नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति बीज टकमा स्वागत छ। म नवराज सालिसे। आजको आर्थिक कार्यक्रम बीज टकमा हामीले यति बेला मुलुकमा रेमिटेन्स आउने क्रम घट्दो अवस्थामा छ भन्ने कुरा राष्ट्र ब्याङ्कले प्रतिवेदन सार्वजनिक गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा तरलताको अभावको समस्याले गर्दा आज वित्तीय क्षेत्रमा ठुलो प्रश्न उभिएको छ, जुन कुराले सरकारलाई, राष्ट्र ब्याङ्कलाई र वित्तीय प्रणालीमै समस्या आउँदा एउटा चिन्ताको विषय बनेको छ। र नेपालबाट पनि विश्वका विभिन्न मुलुकहरूमा कामको लागि, रोजगारीको लागि, पठन पाठनको लागि जाने चाहिँ नेपालीहरूको संख्या पनि ठुलो छ। खाडी मलेसिया लगायतका मुलुकहरूमा हामी श्रम क्षेत्रमा जान्छौँ भने युरोपेली मुलुक, अस्ट्रेलिया, अमेरिका, जापान लगायतका देशहरूमा ठुलो संख्यामा विद्यार्थीहरू पठन पाठनको लागि जान्छन्। र सन् 2019 तथ्याङ्कलाई हामीले केलाउने हो भने वार्षिक 60,000-70,000 नेपाली विद्यार्थीहरू युरोपेली मुलुक, अस्ट्रेलिया लगायत विभिन्न देशहरूमा गएको तथ्याङ्क देखिन्छ। र पछिल्लो समय कोभिडको महामारीले गर्दा आज अर्थतन्त्र सङ्कुचित भएको अवस्था छ, विदेशी लगानी आकर्षित हुन सकिरहेको छैन र विश्वभर रहेका नेपाली विद्यार्थीहरू, श्रमिक मजदुरहरूको अवस्थाप्रति सरकारले र सम्बद्ध निकायले बढी सुरक्षाको बारेमा पनि ध्यान दिनुपर्ने अवस्था छ। र द्विपक्षीय लगानीलाई पनि वृद्धि गर्नु चाहिँ नेपाल सरकारले के कस्तो योजना रणनीतिहरू ल्याउन सक्छ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग युरोपियन इकोनोमिक च्याम्बरका अध्यक्ष नारायण बजाज हुनुहुन्छ। उहाँ पेसाले चार्टर एकाउन्टेन्ट हुनुहुन्छ, नेपाल चार्टर एकाउन्टेन्ट संस्थाका पूर्व अध्यक्ष तथा रोमानियाको लागि नेपालका अवैतनिक वाणिज्य दूत पनि हुनुहुन्छ। आज हामी युरोपेली मुलुकहरू, अस्ट्रेलिया लगायतका देशहरूमा पछिल्लो देखिएको समस्या र नेपाली विद्यार्थीहरू जाने क्रम र नेपाली श्रमिक मजदुरहरूको बारेमा र रेमिटेन्सको बारेमा चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ विशेष गरेर अन्तर्राष्ट्रिय च्याम्बर, अन्तर्राष्ट्रिय अर्थतन्त्र अनि नजिकबाट निहाल्दै हुनुहुन्छ र अहिले एउटा महत्त्वपूर्ण सन्दर्भ चाहिँ के छ भने कोभिडको समस्या अझै पनि यथावत रहेको छ, होइन? विभिन्न भाइरेन्टहरू अझै पनि देखिएको छ, जनस्वास्थ्यको समस्या जटिल बन्दैछ, युरोपेली मुलुकहरूको अवस्था त्यस्तै छ, अस्ट्रेलियाको समस्या त्यस्तै छ, होइन? यो अवस्था रह्यो भने नेपालको अर्थतन्त्रमा पर्न सक्ने समस्यालाई कसरी हेर्नुभएको छ? मलाई के लाग्छ भनेदेखि यो कोरोनाको जुन क्रम अहिले तेस्रो भेरिएन्ट, चौथो भेरिएन्ट भन्ने जुन वेभहरू आउँदै गएको छ, होइन, हामीले एउटा के देखेका थियौँ भने अब यो डबल डोजको भ्याक्सिनेसन लागेपछि यसलाई चाहिँ रोकिन्छ कि भनेर, होइन, तर रोकिएन, होइन। नयाँ भेरिएन्ट आएर चाहिँ फेरि नयाँ नयाँ वेभहरू आउन थाल्यो। त्यसले गर्दा डेफिनेटली आर्थिक जगत, यसको असर पर्ने भनेको आर्थिक जगतमा होस् सिधा असर पर्ने भनेको, र सबैभन्दा ठुलो असर भनेको यसको असर भनेको तपाईँको लोजिस्टिक र सप्लाई चेन म्यानेजमेन्टमा र मनुफ्याक्चरिङमा यसको धेरै नै असर पर्न जान्छ। अहिले रिसेन्टको तपाईँले न्युजहरू हेर्ने हो भनेदेखि अहिले चाहिँ हस्पिटलका डक्टर्सहरू, नर्सेसहरूलाई बढी इम्प्याक्ट गरेको छ, त्यसले गर्दा तपाईँको स्वास्थ्य सेवामा समेत यसको असर पर्ने देखिन्छ। त्यो कारणले गर्दा डेफिनेटली मलाई के लाग्छ भने यसमा धेरै भनिराख्नु पनि पर्दैन, असर चाहिँ आर्थिक जगतमा, पर्यटनमा, नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि पर्यटनको लागि हामीले 2022 अलिकति आशावादी भएको थियौँ, अब फेरि अलिकति पर्यटनको क्षेत्र पनि फेरि अलिकति यसले असर पार्ने देख्छौँ। अब नयाँ हाम्रो इमिग्रेसनको नयाँ सूचना अनुसारले पनि बाहिरबाट आउनेहरूलाई चाहिँ 10 दिन क्वारेन्टाइन गर्नुपर्ने, चाहे त होम होस् या होटल होस्, यसले त इन्कमिङ टुरिज्मलाई त फेरि एक किसिमको अवरोध सृजना हुने भयो नि। यस्तो आज पनि नेपालीहरू ठुलो सङ्ख्यामा विदेशमा रहेको अवस्था छ, नेपाली युवा दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थीहरू, विभिन्न पेसा व्यवसायमा पनि हाम्रो युरोप, अमेरिका, अस्ट्रेलिया, होइन, खाडी मुलुकहरू कतार लगायत, मलेसिया लगायत देशहरूमा ठुलो सङ्ख्यामा छन्, जापानमा, कोरियामा, होइन, लगायतका मुलुकहरूमा। अब यहाँहरूले विशेष गरेर यहाँ त चार्टर्ड एकाउन्टेन्ट पनि हुनुहुन्छ आफ्नो पेसाले, पछिल्लो तथ्याङ्क राष्ट्र ब्याङ्कलाई आधार मान्ने हो भने रेमिटेन्स घट्दो अवस्थामा छ, होइन, युवाहरू बाहिर जाने क्रम पनि घट्दो अवस्थामा छ, यसले पार्न सक्ने प्रभावलाई कसरी हेर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुभएको छ? अब यो रेमिटेन्सको सन्दर्भमा जुन हाम्रो रेमिटेन्स जुन घटेको छ नि, यो कोरोनाको बेलामा नयाँ जाने श्रमिकहरू जान पाएन, होइन, र त्यहाँ भएका श्रमिकहरू पनि जसको कन्ट्र्याक्ट सिद्धिएको थियो उनीहरू फर्केर आए, होइन, त्यसले गर्दा यो असर आउँछ भन्ने कुरा अपेक्षित थियो जस्तो मलाई लाग्छ। तर यो सधैँ रहिरहने अवस्था होइन, होइन, अब बिस्तारै सबै कन्ट्रीहरूको बोर्डर खुल्न थालेको छ, श्रमिकहरू बिस्तारै जान थालेको छ, होइन। अब रोमानियाकै कुरा गर्ने हो भनेदेखि रोमानियामा चाहिँ गत वर्ष पनि 2,000 जति श्रमिक आएको थिए, होइन, यो वर्ष मेरो एक्सपेक्टेसनमा केही नभने मिनिमम 5,000 श्रमिक जान्छन् र अर्को साल चाहिँ 2023 10,000 जान्छन्,
भने नया नया एउटा गन्तव्य पनि श्रमिकहरुको लागि खुल्न लाग्छ युरोपेली मुलुकहरुमा पनि युरोपेली मुलुकहरुमा पनि है त्यो कारणले गर्दा मलाई के लाग्छ भने 2022 अलिकति स्टिल त डिफिकल्टी हेरी मान्छु म हैन रेमिटेन्सको एंगलमा कुरा गर्ने हो भने रेमिटेन्स घट्न सक्छ 2022 घट्छ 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 हैन घट्छ यसले भन्नु भने युरोपेली मुलुकहरु पनि नेपाली श्रमिकहरुको लागि श्रम बजारको एउटा गन्तव्य हुँदैछ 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 यो राम्रो कुरा हो एउटा त्यसको लागि तर हामी सिप युक्त भनेको जनशक्ति एउटा भने प्राविधिक ज्ञान भएको सिप भएको तालिम लिएको जनशक्ति जानु पर्यो नि त अब यो एउटा व्यवहारिक प्रब्लम हो हेर्नुस् हैन किनभने देखि यो सिप मूलक जनशक्ति र त्यो मुलुकहरुमा पनि त छ नि हैन त्यो मुलुकहरुले त उनीहरुसँग नभएको सिप पो खोज्ने हो त्यसले त्यहाँ त अनस्किल वर्करहरुको समस्या हुन्छ डेभलप्ड कंट्रीजहरुमा जसले उनीहरूले लाने भनेको हामी जस्तो कन्ट्रीबाट लाने भनेको उनीहरू त अनस्किल वर्कर नै हो जस्तो अब कन्स्ट्रक्सनको एरिया होला एग्रिकल्चर होला होइन हस्पिटालिटीमा होला होइन अब उनीहरू त हाई स्किल सेक्टरमा त उनीहरू आफै पढा लेखा हुन् आफ्नै स्किल त्यति छ उनीहरूसँग होइन त्यो कारणले गर्दा अब त्यो हाई स्किल सेक्टरमा त मलाई के लाग्छ भनेदेखि अब युएस युके अस्ट्रेलिया जस्तो कन्ट्री मात्र जहाँ हाई स्किल वर्करहरू पढ्नलाई जान्छन् र त्यहीँ बस्छन् त्यहाँ स्किल हुन्छन् त्यहीँ बस्छन् होइन त्यसले गर्दा यो एजुकेसनको माध्यम पनि एक किसिमको माइग्रेसन नै हो कि माइग्रेसन एजुकेसनको मार्फतबाट पनि बाहिर जाने पढ्न जाने पछि उतै सेटल हुने अनि स्किल क्याटेगोरीमा काम गर्ने विद्यार्थीहरू ठुलो सङ्ख्यामा गइरहेको अवस्था देखिन्छ यही कारणले जान्छन् जस्तो कोभिड अगाडिको तथ्याङ्कलाई खेलाउने हो भने सन् 2019सम्ममालाई हेर्ने हो भने पनि झन्नै युरोप अमेरिका अस्ट्रेलिया लगायतका मुलुकहरूमा 60-70 हजारको सङ्ख्यामा नेपाली विद्यार्थीहरू विश्वका विभिन्न विश्वविद्यालयहरूमा शैक्षिक संस्थाहरूमा गएको देखिन्छ होइन होइन यो त एउटा नेचुरल फेनोमेनन हो हेर्नुहोस् होइन र यो सङ्ख्या के भने अलिकति यो कोरोनाको असर अलिकति मिनिमाइज भएपछि यो सङ्ख्या फेरि बढ्दै जाने हो यो र यसको पोजिटिभ आस्पेक्ट पनि हामी हेरौँ होइन उता जानेहरूले आज भनौँ नि अस्ट्रेलिया कुरा गरौँ नि अस्ट्रेलिया भनौँ युके भनौँ युएसए भनौँ अथवा क्यानाडा भनौँ होइन यसमा त हाम्रो यो अनस्किल वर्कर त जाँदैन नि होइन तर त्यहाँबाट कति रेमिटेन्स कन्ट्रीले पाइरहेको त्यसले यहाँ विद्यार्थी भएर जाने जति पनि हाम्रा नेपाली दाजु बहिनी भाइ बहिनीहरू छन् त्यहाँ पढेपछि उता सेटल भएपछि उनीहरूको थ्रुबाट रेमिटेन्स आउने हो नेपालमा तर जति आउनु पर्ने त्यति आउनु सकेन भन्ने होइन होइन आउँछ आउँछ मजाले आउँछ तर अब हाम्रा श्रमिक दाजुभाइहरूले चाहिँ कतार मलेसियाबाट चाहिँ खाडी मुलुकबाट ठुलो सङ्ख्यामा ठुलो मात्रामा पठाउँछन् होइन विद्यार्थीहरूले कम पठाए उतै सेटल भए उतै बसे उतै खर्च गरे यताको सम्पत्ति पनि लिएर गए भन्ने पनि कुराहरू सुनिन्छ पर हेड क्वान्टम बढी हुन्छ यसरी बुझौँ है यो खाडी मुलुकमा जानेहरूको स्यालेरी कति नै हुन्छ र 40,000-50,000 स्यालेरी हुन्छ भन्नुहोस् न होइन तर उता विदेशमा गएर सेटल भएकाहरूको त $50,000 एक लाख युरोपेली मुलुकहरूमा कुनै पनि मुलुकमा भन्नुहोस् नि होइन मैले युएस डलरको टर्म्समा कुरा गरेँ होइन अमेरिका मिनिमम $50,000 उनीहरूले वर्षको कमाइरहन्छ उनीहरूले पठाउँछन् होइन त्यो मध्येबाट केही न केही त उनीहरू डेफिनेटली 10-15% अमाउन्ट यहाँ पठाउँछ नि त्यो रकमले हामीले क्यालकुलेट गर्ने हो भनेदेखि त यो एउटा श्रमिकले पठाउने रकमभन्दा ठुलो रकम हुन्छ यो कुरा त राष्ट्र ब्याङ्कले पनि राम्ररी बुझेका छन् है राष्ट्र ब्याङ्कको एनालाइसिसले पनि यो कुरा देखेको छ भने त्यो रेमिटेन्स तुरन्त नहोला आज पढ्न जाने विद्यार्थी आज नपठाउला तर 3 वा 4 वर्षपछि पठाउन थाल्छ नि उसको प्यारेन्ट्सहरूले पठाएपछि प्यारेन्ट्सहरूलाई यहाँ सपोर्ट गर्नलाई त उनीहरूले पेमेन्ट पठाउँछ नि होइन त्यो कारणले गर्दा रेमिटेन्स आएकै छ जापान हेर्नुहोस् कति रेमिटेन्स आउँछ जापानले एउटा श्रमिक त लग्यो होइन नि जापानले त कति रेमिटेन्स आउँछ हेर्नुहोस् होइन अस्ट्रेलियाबाट कति रेमिटेन्सहरू नेपाल आउँछ युएसएबाट कति रेमिटेन्सहरू आउँछ हाम्रो नेपालका रेमिटेन्स कम्पनीहरूले युएसएबाट पठाउन सक्ने त्यहाँ गएर आफ्ना अफिसहरू खोलिसकेका छन् रेमिटेन्स नभए त्यहाँ किन अफिस खोल्थे त्यहाँ होइन त्यो कारणले गर्दा रेमिटेन्स मजाले आइरहेको छ बाहिरबाट त्यो त तर अध्ययनहरूले के देखाइरहेको छ भने मतलब एकदम थोरै मात्रामा पैसा आयो होइन अथवा रकम भित्रियो पठायो भन्ने कुरा छ र विद्यार्थीहरूलाई पठन पाठन गर्नलाई जसरी बाहिर पठाइन्छ विदेशका युनिभर्सिटीहरूमा ठुलो लगानी नेपालबाट होइन विदेशी बुनी एउटा विनिमय पनि त बाहिर गएको बाहिरको छ नि इन्भेस्टमेन्ट हो यो एउटा इन्भेस्टमेन्ट हो यो त्यहाँ खर्च गरे होइन नि एउटा हामीलाई घुम्न जाँदाखेरि त्यो खर्च हो त्यसको नि रिटर्न आउँदैन अनि यो इन्भेस्टमेन्टको त भोलि रिटर्न आउने इन्भेस्टमेन्ट हो यो त्यसरी बुझ्नु पऱ्यो हामीले यहाँ हाम्रो विदेशी मुद्रा बाहिर गयो भन्ने सन्दर्भलाई कसरी हेर्नुपर्छ भने एउटा घुम्न जाने व्यक्तिले खर्च गर्ने रकम त्यसको नेपाललाई केही पनि फाइदा हुँदैन सम्बन्धित मुल्कलाई नै सिधै फाइदा हुने चिज हो होइन र विदेशमा पढ्न जाने विद्यार्थीको माथि गरेको लगानी चाहिँ
हैन त्यो विद्यार्थीको करियरलाई फाइदा गर्ने हो हैन नेपाललाई त्यो विद्यार्थीले उता सेटल भएपछि पठाउने रेमिटेन्सबाट चाहिँ नेपाललाई फाइदा गर्ने हो अब यत्रो एनआरएन को एउटा सर्कल छ नि नेपालमा एनआरएन को लगानी कति छ हेर्नुस् नि अहिले आज इंडस्ट्री सेवा उद्योग लगायतमा नन रेसिडेन्ट नेपालीहरुको कत्रो ठूलो लगानी छ यहाँ हस्पिटल देखि लिएर होटल देखि लिएर रेस्टुरेन्ट देखि लिएर इंडस्ट्रीज देखि लिएर हाइड्रो पावर देखिमा एनआरएन को लगानी छ नि हैन त्यो त्यो त्यतिकै त भा छैन नि उता कमाएर नेपालमा लगानी त उनीहरुले गरेका छन् नि बैंकहरुमा लगानी गरेका छ एनआरएन ले है हाम्रो वित्तीय क्षेत्रमा उनीहरुको लगानी छ एनआरएन को त्यो कारणले गर्दा अब हामी उतातिर हेर्दैनौ हैन हामी यो श्रमिकबाट आउने रेमिटेन्सलाई बढी फोकस गर्छौं के हैन त्यो कारणले गर्दा हामी यसलाई चाहिँ सर्ट टर्म हैन कि लङ टर्ममा हामी हेर्नु पर्छ यो कुरालाई तर यो रेमिटेन्स अझ व्यवस्थित को रूपमा आउन सकिरहेको छैन एउटा बैंकिङ प्रणालीबाट सिस्टमबाट भन्ने कुरा पनि छ यहाँ त चार्टर्ड अकाउन्टेन्ट हुनुहुन्छ हैन हुन्डीको कारोबारबाट बढी आयो यो यो सिस्टमेटिक प्रब्लम हो हेर्नुस् हैन अब यो यो कुराले हेर्ने त राष्ट्र तर बाहिर इन्फर्मल इकोनोमीमा चलायमान भइरहेको छ अथवा एनआरएन हरूले पठाएको रेमिटेन्स पनि अथवा युरोप अमेरिका अस्ट्रेलियामा बसेका नेपालीहरूले पठाएको रेमिटेन्स पनि यो नेपालको मात्र समस्या होइन हामी यो भन्नु कि हामीले नेपाललाई मात्र यसलाई एक्सक्लुसिभ भनेर हेर्न मिल्दैन मलाई लाग्छ यस यो प्रब्लम चाहिँ हरेक कन्ट्रीकै हो हरेक कन्ट्रीको फर्मल तरिकाले पनि पैसा आउँछ इन्फर्मल पनि पैसा आउँछ होइन आज जस्तो इन्फर्मल इकोनोमीमा चाहिँ धेरै रकम चाहिँ एकदम चलखेल भइरहेको छ ब्याङ्किङ प्रणालीमा सिस्टममा पैसा छैन भनिन्छ यहाँ त आफै चार्टर्ड अकाउन्टेन्ट हुनुहुन्छ अनुभवी एउटा भनौँ न एउटा निजी क्षेत्रको आर्थिक क्षेत्रको विज्ञ पनि हुनुहुन्छ यो समस्या चाहिँ के हो अहिले यति बेलाको होइन अहिले जुन हामी जुन बाहिर सुन्छौँ नि लिक्विडिटीको समस्या यसलाई हामीले अर्कै तरिकाले हेर्नुपर्छ है मलाई लाग्छ होइन यो लिक्विडिटी भनेको ब्याङ्कहरूको लेन्डिङ क्यापेसिटीको मात्रै कुरा हो ब्याङ्कहरूसँग पैसा नभएको त होइन नि देखाउँ भने तर उनीहरूले लेन्डिङ गर्न सकिरहेको छैन होइन त्यो त्यो ऋण दिन नसक्ने क्यापेसिटीमा कन्ट्रोल भएको छ त्यहाँ राष्ट्र ब्याङ्कले मलाई के लाग्छ भने केही हदसम्म त्यो कन्ट्रोल गरेको राम्रै हो होइन इकोनोमिस्टहरूले के भन्छ भनेदेखि कहिलेकाहीँ यो ग्रोथ कुनै पनि सेक्टरको ग्रोथ अलिक फास्ट तरिकाले अगाडि गयो भने क्र्यास हुनसक्छ समवेयर है हाम्रो ब्याङ्किङको विगत पाँच सालको दस सालको तपाईँ हेर्नुहोस् दे हेभ ग्रोन भेरी फास्ट हेर्नुहोस् होइन 2 अरबको पुँजीबाट 4 अरबबाट 8 अरबबाट अहिले 15 अरब 20 अरबको पुँजीमा ब्याङ्कहरू पुगेका छन् त्यो अनुपातमा लगानी मार्केटमा गएको छ होइन त्यो कारणले गर्दा ग्रोथ अलिक फास्ट भएको कारणले गर्दा अब यो हामी कहाँ त वर्ल्ड ब्याङ्क आइएमएफले वाच गरेर आउँछ नि नेपालको ब्याङ्किङ सेक्टरलाई होइन यो क्र्यास नभइदियोस् भोलि श्रीलङ्का जस्तो नभइदियोस् होइन सो आई थिङ्क यो एक किसिमको करेक्टिभ मेजर मात्रै हो ताकि एकचोटि सबैजना एउटा डिसिप्लिनमा आओस् होइन भनेपछि ब्याङ्किङ क्षेत्रको लगानी अनुत्पादक क्षेत्रमा छिटो नाफा आउने क्षेत्रमा बढी लगानी भएको हो सर्ट टर्ममा बढी लगानी भयो सर्ट टर्म सर्ट टर्ममा चाहिँ अलिक बढी लगानी भयो होइन ट्रेड फाइनेन्समा भन्नु होइन जस्तो आयात भत्त बढेको देखिन्छ होइन गाडीमा होइन अरू पार्ट्स पूर्जाहरूमा घर जग्गामा हाउजिङमा रियल इस्टेटमा कहाँ भन्नुहुन्छ त्यो क्षेत्रमा चाहिँ अलिक ट्रेडिङमा जो चाहिँ आयातमा एलसी खोल्नुपर्ने हुन्छ त्यो ट्रेडिङको बढी चाहिँ भनौँ न ब्याङ्कको लगानी त्यहाँ गयो सेयर बजारमा होला होइन एउटा कस्तो नेचुरल फेनोमेन हुँदो रहेछ भने जब पब्लिकको हातमा पैसा आउँछ नि है क्विक मनी आउँछ नि है जग्गामा हेर्नुहोस् नि कति चाँडै जग्गाहरूको भाउ बढेका छन् होइन कसले त त्यो जग्गा बिक्री गरे हो नि हि मेड मनी होइन आज 10 लाखको जग्गा थियो कुनै बेला आजले 1 करोडमा बिक्री गर्दाखेरि त्यो 90 लाख त उसको हातमा आयो नि त्यस्तो किसिमको पैसाहरू होइन इजिली खर्च हुँदो रहेछ कहाँ खर्च हुन्छ लग्जरीमा खर्च हुँदो रहेछ विलासितामा खर्च हुँदो अनि मान्छेसँग गाडी थिएन अब त गाडी किन्ने गाडी किन्न गयो होइन ल मोटरसाइकल भए पनि किनौँ छोरालाई मोटरसाइकल किनाइदिउँ आफ्नो गाडी चढौँ त्यसले गर्दा यो मार्केटमा डिमान्ड बढेको कारणले गर्दा हाम्रो आयात पनि बढेको हो होइन त यसलाई चाहिँ हामी एक किसिमको यो यो पनि एउटा इकोनोमीको एउटा साइकल हो यो कुरा जस्तो अब हामीले भनौँ न एउटा उत्पादनमा लिएको ऋण कर्जा उद्योगमा लियो भन्नुहोस् न एउटा होइन उत्पादनमा लियो त्यो कर्जा चाहिँ अब घर जग्गामा बढी खर्च भयो एउटा कुरा होइन सेयर बजारमा पनि अलिक खेल हुने खेलबाड हुन्छ नि त्यहाँ पनि एउटा जान्ने मान्छेले खेलिरहेको छ भन्ने सुनिन्छ अब भनौँ सुन चाँदीकै कारोबारमा होस् होइन यो पक्षलाई तपाईँले नजिकबाट पक्कै पनि निहाल्नु भएको होला होइन यो हामीले फन्ड डाइभर्सन भन्छौँ हामी टेक्निकल कुरा गर्ने भने ब्याङ्कबाट लोन एउटा उद्देश्यको लागि लियो अर्को उद्देश्यमा प्रयोग गर्यो होइन यसलाई हामी फन्ड डाइभर्सन त्यो कुरा ब्याङ्कले पत्तो पाउँदैन
हामी कहाँ त्यो अझ अब यसको सुपरभिजन त राष्ट्र बैंकले गर्ने हो नि राष्ट्र बैंकले हरेक बैंकको सुपरभिजन गरेको हुन्छ यो कन्ट्रोल मेकानिजम हामी कहाँ अझ पनि डेभलप भएको छैन अझ डेभलप भएन राष्ट्र बैंकले पनि पूरा हेर्न सकेको छैन यो क्षेत्रलाई अनि उहाँहरू शेयर बजार गर्नेपछि रुवावासी पनि धर्ना गर्न थाल्नुहुन्छ अनि बैंकहरूले पनि हामी कहाँ त अनुहार हेरेर लोन दिने चलन छ नि त है ए नारायण बजार आउनु भएको छ र नारायण बजारले हामीले 5 करोडसम्मको लोन दियो भने हामीले डराउनु पर्दैन धितो आफ्नो ठाउँमा छ बुझ्नुभयो होइन हामी स्टिल लेन्डिङको जुन एउटा हाम्रो प्र्याक्टिस छ नि मान्छे हेरेर दिने हो कि प्रोजेक्ट हेरेर हेर्नुभन्दा पनि मान्छे हेरेर लोन दिने प्रवृत्ति बढी छ ठुला ब्याङ्कहरूले त्यसो गरेको छन् भन्ने सबैले ठुला ब्याङ्कलाई मात्र किन लिने तपाईँ स्ट्यान्डर्ड एउटा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको हेर्नुहोस् नि स्ट्यान्डर्ड चार्टरबाट सजिलोसँग लोन लिइँदैन नि है उनीहरूले इन्टरनेसनल प्र्याक्टिस युज गर्छन् होइन है त्यो कारणले गर्दा उनीहरूको नर्म्स आफ्नो व्यक्तिको प्रोफाइल हेरिन्छ प्रोजेक्ट भन्दा पनि त्यसले हामीले पटक पटक बिजनेसम्यानलाई देऊ न हामी कहाँ के छ भने पटक पटक हेर्नु नि एफएनसिसिआईदेखि लिएर सबै एसोसिएसन चेम्बर्सहरूले पटक पटक के भन्छ प्रोजेक्ट बेस्ड लेन्डिङ हुनु पऱ्यो सामान्य व्यवसाय सामान्य उद्यमीले चाहिँ पाउन गाह्रो सामान्य युवा उद्यमी हुन् जसको उद्यमी महिला उद्यमी पाउन गाह्रो तर एउटा प्रोफाइल भएको नाम चलेको सेलिब्रिटी बिजनेसम्यान सजिलै पाउँछन् त्यसले गर्दा ओभर एक्सपोजर हुन जान्छ कहिलेकाहीँ किनभने अब ब्याङ्क ब्याङ्कहरूको बिचमा कम्पिटिसन हुनै भएपछि भोलि म एउटा बिजनेसम्यान मलाई चारवटा ब्याङ्कले आएर ल लिनुहोस् नि हजुर पैसा जति पनि दिन्छौँ हामी होइन भनेपछि त पैसा लिने जुन क्षेत्रमा सर्ट टर्ममा बेनिफिट छ त्यहाँ लगानी गरिहाल्छ इट्स ह्युमन नेचर हो इट्स अ ह्युमन नेचर हो भोलि मेरो तपाईँ पनि त्यो असर गर्छ नि हजुर जहाँ रोजगारी सिर्जना गर्नुपर्ने जहाँ आर्थिक क्षेत्र चलायमान बनाउनु पर्ने थियो नि ब्याङ्कको रकम मात्रै खर्च गर्नु चलायमान होइन नि त होइन अब रोजगारी सिर्जना नभएको होइन हेर्नुहोस् कति उद्योगहरू खुले नेपालमा होइन त्यो उतातिर पनि हामी हेरौँ पहिला उद्योग त धेरै नै उद्योग खुलिएको छ नि त अहिले त्यसै उद्योगको हाम्रो वृद्धि भएको छैन भन्न मिल्दैन होइन आज हामी कतिपय क्षेत्रमा हामी सेल्फ डिपेन्डेन्ट भइसकेका छौँ स्टिल सिमेन्ट लगायतको कति कन्स्ट्रक्सन रिलेटेड मेटेरियलमा हामी सेल्फ डिपेन्डेन्ट छौँ नेपाल आजको दिनमा उद्योगमा लगानी भएको त हो नि रोजगारी सृजना भएको त हो नि यो सबै हाई क्यापिटल र लेबर इन्टेन्सिभ उद्योग हो कि सबै त्यो कारणले गर्दा हामी लेबरको रोजगारी सृजना नभएको चाहिँ भन्न मिलेन आज होटल सेक्टरमा हस्पिटालिटी सेक्टरमा कति लगानी भएको छ कति रोजगारी सृजना भएको छ नेपालमा होइन त्यो सबै त्यो क्यापिटल इन्भेस्टमेन्ट भएर एउटा उद्योगको सेवा उद्योगको भनौँ नि होइन स्टाफ नभएर रोजगारी सृजना भएकै हो नि होइन त्यो कारणले रोजगारी सृजना नभएको होइन तर के भने जुन किसिमको हाम्रो रोजगारीको क्षेत्रमा जति युवाहरू चाहिँ हरेक साल आउँछ आज हाम्रो उत्पादन जस्तो यहाँले भन्नुभयो सिमेन्ट छडको कुरा गर्नुभयो यो त एकदमै च्याउ उम्रे जस्तो उम्रेको देखिन्छ र हाम्रो उत्पादन पनि विभिन्न च्यानलबाट भारततर्फ गइरहेको छ भन्ने सुनिन्छ होइन अब यो पछिल्लो एउटा जानकारी आइरहेको छ यो चाहिँ के हो मलाई लाग्छ कि यो मलाई सिस्टमबाट भन्दा पनि विभिन्न नाकाहरूबाट म्यानुफ्याक्चरिङ सेक्टरको सामानहरू इलिगल्ली भारत गएको मलाई लाग्दैन हेर्नुहोस् अब कुनै एक्सेप्सन्स होला तर जुन गुड्स नेपालमा प्रडक्सन हुन्छ नि भोलि भारत जान्छ नि त एक्सपोर्ट भएरै जाने हो आयात भएर फिनिस प्रडक्टहरू आयात भएर इन्डिया जाने भने प्याकेजिङ भएर जाने जाने भनेको त्यो त एउटा भन्नु अहिलेको नयाँ कुरा होइन नि त्यो त आज जुन बेलादेखि हाम्रो नेपालमा आयात सुरु भयो नि 50 वर्ष अगाडि त्यो बेलादेखि नै यो ट्रेन्ड हो नि खुल्ला बोर्डरको कारणले गर्दा यता आउने उता जाने होइन उताको सामान यता आउने इट्स अ बोथवे ट्राफिक हो नि इन्डियामा म्यानुफ्याक्चर भएका सामान पनि त नेपालमा भित्रिन्छ नि जस्तो अब यहाँले लामो समय एउटा भनौँ न युरोपेली मुलुकहरूको त्यहाँको अर्थ वाणिज्यको क्षेत्र हेर्नुभएको छ होइन अहिले आफै पनि युरोपियन इकोनोमिक च्याम्बरको अध्यक्ष हुनुहुन्छ कोभिडको समस्याले युरोपेली मुलुकहरूको पनि निकै समस्या भएको देखियो अर्थतन्त्र लगानी पनि नेपालबाट नेपालमा खासै आएको देखिँदैन मल्टिनेसनल कम्पनीहरूको होइन युरोपेली मुलुक अस्ट्रेलिया अमेरिका होइन युके क्यानाडा जे भन्नुहोस् र हाम्रो विद्यार्थीहरू जाने सङ्ख्या पनि घट्दो अवस्थामा छ यो अवस्थालाई चाहिँ अब हामीले कसरी जोड्न सक्छौँ कसरी यस यो अवस्थालाई चाहिँ ध्यान दिने अब अनि यो अवस्थालाई हामीले तपाईँले मल्टिपल क्वेसन कुराहरू एउटै क्वेसनमा सोधिदिनु भयो होइन अब लगानीलाई टच गर्ने हो भने है नेपाल जस्तो मुलुकमा विदेशी लगानी आउनको लागि है एउटा लगानी कर्ताले आफ्नो लगानी सुरक्षित छ कि छैन नम्बर वान पोइन्ट बजार छ कि छैन नम्बर टू पोइन्ट होइन गभर्मेन्टको पोलिसी स्थायित्व छ कि छैन क्लियरिटी छ कि छैन गभर्मेन्टको पोलिसीमा नम्बर थ्री पोइन्ट नम्बर फोर उनीहरूले के हेर्छन् भनेदेखि मलाई एक्स उद्योग नेपालमा
एक्स उद्योग मलाई स्थापना गर्नु छ भने त्यो एक्स उद्योग हैन नेपालमा स्थापना गर्दा मलाई ठीक हुन्छ कि अरु कुनै मुलुकमा स्थापना गर्दा ठीक हुन्छ उले त्यो कम्पेरिज दिनु पर्छ कुन मुलुकमा जाँदाखेरि उसको कम्पिटिटिभ एडभान्टेजहरु बढी हुन्छ हैन लेबरको प्रोडक्टिभिटी हाई छ लेबरको सुलभता छ अवेलेबिलिटी इज इजीली अवेलेबल हैन यो सबै प्यारामिटर हेरेर मात्र लगानीकर्ताहरु कुनै पनि मुलुकमा लगानी गर्न जान्छन् यो सबै प्यारामिटरमा हामीले अहिले हेर्ने हो नि नेपालको चाहिँ सबै प्यारामिटरमा नेपाल त्यति एउटा सुदृढ अवस्थामा चाहिँ छैन एउटा हस्पिटालिटीमा ठिक छ त्यो आफ्नो एउटा निच मार्केट हो नि हस्पिटल भन्ने नेपाल घुम्न आउने नेपाली घुम्छ नि त्यस्तो पछिल्लो दिनमा अस्ट्रेलिया युरोपेली मुलुकहरूमा विद्यार्थीहरू जाने अवस्था कस्तो छ यति बेला चाहिँ कामको लागि जाने पढ्नको लागि जाने होइन अस्ट्रेलिया भनेको सबै पढ्नलाई जाने हो कामको लागि जाने कामको लागि जानलाई त वर्क पर्मिट लिएर जानु पऱ्यो नि है त्यसो अस्ट्रेलियामा त्यो अरू मुलुकको जस्तो विद्यार्थी भएर जाने तर काम बढी गर्ने पनि देखिन्छ होइन त्यो पार्ट टाइम काम भनेको हप्ताको 20 दिन विद्यार्थी भएर काम गर्न पाउने त्यो सबै मुलुकमा छ युएसएमा पनि छ त्यस्तो कुराहरू 20 घन्टा काम गर्न पाउने विद्यार्थीहरूले यो त गभर्मेन्टले सहुलियतै दिएको हो होइन त्यो कारणले त्यसलाई काम गर्न जाने भनेर भन्न मिलेन पढ्छन् पार्ट टाइम काम पनि गर्छन् होइन बिराको बेलामा चाहिँ फुल टाइम काम पनि गर्छन् अलिअलि पकेट खर्च निकाल्छन् होइन त्यसले त्यसलाई हामीले नराम्रो लिनु भएन त्यो राम्रै कुरा हो त्यो एउटा राम्रै कुरा हो जस्तो शनिबार नै यहाँले एउटा चाहिँ अस्ट्रेलियन युनिभर्सिटीहरूको लागि विद्यार्थीहरूको एउटा भनौँ विद्यार्थीहरूको लागि लक्षित गरेर एउटा मेला गर्दै हुनुहुन्छ शैक्षिक मेला होइन यस्ता किसिमका मेलाहरूले हाम्रो विद्यार्थीहरूलाई कतिको सहयोग पुर्याउँछ अभिभावकलाई विद्यार्थीलाई होइन इकोनोमीलाई अब हामीले यो अस्ट्रेलियाको पर्टिकुलरली होइन अस्ट्रेलियाको मेला हामी त हरेक साल विगत 10 वर्षदेखि गर्दै आएका थियौँ सालको 2 चोटिदेखि 3 पटक गर्थ्यौँ होइन कोरोनाको कारणले गर्दा हामी यो फिजिकल मेला गर्न सकेनौँ हामी भर्चुअल वेमा गर्थ्यौँ हामीहरू होइन यो फिजिकल यो कोरोना पछिको मलाई लाग्छ 2020 फर्स्ट एक्जिबिसन हो हामीले फेरि गर्न लाग्छौँ आज शुक्रबार भोलि शनिबार होइन 8 जनवरीको दिनमा होटल एभरेस्ट नयाँ बानेश्वरमा अस्ट्रेलियाको युनिभर्सिटिजहरूको मेला हो यो दिनभरि नै हुन्छ बिहान 11 बजेदेखि 5 बजेसम्म हुन्छ 22 युनिभर्सिटिजहरू त्यहाँ छन् अस्ट्रेलियन एम्बेसडर पनि आउँदैछ त्यो मेला अवलोकन गर्नलाई सी इज अल्सो कमिङ टु लुक एट द मेला अस्ट्रेलियाको भएपछि उहाँ आउने कुन तहका विद्यार्थीहरू शैक्षिक हरेक डिप्लोमा ग्रेजुएट पोस्ट ग्रेजुएट पिएचडी लगायतका हरेक तहको विद्यार्थीहरूको लागि त्यहाँ अप्सन हुन्छ अरे हरेक तहको लागि अप्सन हुन्छ भनेपछि प्लस टू सकेका विद्यार्थीहरूको लागि प्लस टूदेखि ब्याचलर पढिसकेकाहरू मास्टर्स पढिसकेकाहरू यो त हायर एजुकेसन भन्छौँ नि हामी यो त स्कुल एजुकेसन होइन हायर एजुकेसन हो सो हायर एजुकेसनमा पढ्न जाने विद्यार्थीहरूको लागि यो मेला चाहिँ अति नै उपयुक्त हो किनभनेदेखि अस्ट्रेलियन युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरू त्यहीँ हुन्छन् होइन त्यो युनिभर्सिटीको बारेमा स्कलरसिप कति पाउन सक्छ 100%सम्म स्कलरसिप पाउने पनि धेरै अप्सन्सहरू छन् अहिले होइन सो अलिकति एकाडेमिकली स्ट्रङ भएको विद्यार्थीले आफूलाई चाहिँ 100% स्कलरसिप पाउन सक्छ भन्ने कुराको जानकारी एउटा कन्सल्टेन्टले भन्नु र युनिभर्सिटीको मान्छेले भन्नुमा त धेरै फरक छ नि म भन्छु पाउँछौ युनिभर्सिटीले नै पाउँछ भनेपछि त धेरै फरक पऱ्यो नि त्यहाँ त छात्रवृत्ति पाउनेहरू पनि छन् छ त्यहाँ त 20 मलाई लाग्छ कि मिनिमम 20%देखि 100%सम्मको पनि स्कलरसिपको अप्सन्सहरू युनिभर्सिटीहरूसँग छ अहिले अस्ट्रेलियाको युनिभर्सिटीहरूसँग एकाडेमिक बेस होइन हामी मेरिट बेस भन्छौँ नि छ त्यहाँ अहिले सो एभ्री युनिभर्सिटी कुन सर्टन युनिभर्सिटी होइन एभ्री युनिभर्सिटी यसरी नेपालबाट जाने विद्यार्थीहरू फर्केका छन् त हरेक वर्ष यहाँले त्यो मेला त गर्नुभएको छ उनीहरूले त्यहाँ गएर अप्ठ्यारो अवस्था पाउने अथवा समस्याहरू भोग्ने त्यो अवस्था हुन्छ कि हुँदैन प्रायः जसो समस्या फेस गर्ने विद्यार्थीहरू त धेरै नै कम हुन्छन् हेर्नुहोस् होइन धेरै नै कम हुन्छ अनि युनिभर्सिटी छोडेर काममा मात्र लाग्ने गरेको नि पाइयो पछिल्लो अवस्था त्यो त हेर्नुहोस् अब तपाईँको 10,000 कोही 5-7 त्यस्ता मान्छेहरू जहाँ पनि भेटिन्छ नि होइन अब यसलाई हामीले अर्कोतिर डाइभर्ट गर्ने हो भनेदेखि अब भनौँ नि मिडल इस्टमा काम गर्ने मान्छेहरू एउटा इम्प्लोयर कहाँ जान्छ त्यहाँ काम छोडेर अन्त्य लाग्छ बुझ्नु होइन त त्यसलाई हामीले एक्सेप्सनको रूपमा लिनुपर्छ होइन अब युरोप जाने मान्छेहरू जस्तो अब रोमानिया पनि काम गर्न जान्छ नि होइन त्यहाँ बोर्डर क्रस गरेर अरू युरोपियन मुलुकमा छिर्न खोज्छन् त्यहाँ बुझ्नु होइन भनेपछि यसलाई हामीले चाहिँ एक्सेप्सनको रूपमा लिनुपर्छ यसलाई जेनरलाइज गर्नु हुँदैन त्यसले अस्ट्रेलिया जाने विद्यार्थीहरू अलमोस्ट प्रायः सबैले पढ्छन् आफ्नो पढाइ कम्प्लिट गर्छन् होइन ओके त्यो कारणले पढाइ कम्प्लिट नगरिकन यत्तिकै हलर बस्ने विद्यार्थीहरू त मेरो नोटिसमा त एउटा पनि आएको छैन आजसम्म होइन मेरो नोटिसमा एकजना पनि आएको छैन अस्ट्रेलियाबाट र अमेरिकाबाट अथवा भनौँ न युरोपेली मुलुकहरूबाट रेमिटेन्स
मतलब कुन रूपमा विद्यार्थीले पठाउँछन् भनौ न किसिमले आफ्नो देशको लागि आफ्नो घर परिवारको लागि हैन अब यो कुरा अघि नै तपाईले भन्नुभयो अब बैंकिंग च्यानलबाट पनि आउँछन् होला हैन र इनडाइरेक्ट इन्फर्मल च्यानलको थ्रु व्यक्तिगत रूपमा पनि आउँछ आउँछ होला आई डोंट नो अब यसको लागि त जस्तो आई हैव नो कमेन्ट ऑन दैट के हो जस्तो यहाँले राष्ट्र बैंकको नीति निर्देशनलाई नि राम्रोसँग बुझ्नु भएको छ हैन र विदेश गएका नेपाली विद्यार्थीहरू यदि अर्गनाइज्ड रूपमा कहीं भनौ कुनै एउटा ठाउँमा काम गरेर त्यो कामबाट कमाएको पैसा चाहिँ एउटा सिस्टममा आउन सक्ने हो र त्यो च्यानलको लागि चाहिँ भनौ नेपाल सरकारले पनि त्यो खालको पहल गर्ने अवस्था हुन्छ कि हुँदैन अब यो जबसम्म हामीले त्यो रेमिटेन्स पठाउने व्यक्तिहरूलाई हामीले कुनै किसिमको एउटा इन्सेन्टिभ दिदैनौँ नि एउटा सिम्पल कुरा हामी के बुझ्यौँ भने बैंकिंग च्यानलबाट पठाउने र नन बैंकिंग च्यानलबाट पठाउनमा के कारण हो त नन बैंकिंग च्यानलबाट पठाउँदाखेरि 4-5% बढी पैसा पाउँछ कि 100 रुपियाँको ठाउँमा 105 रुपियाँ पाउँछ कि त्यो कुरा त राष्ट्र बैङ्कलाई पनि थाहा भएको छ नि त हुन्डी किन हुनु पऱ्यो र न अदरवाइज होइन त भोलि राष्ट्र बैङ्कले त्यो कुरालाई एड्रेस गरिदिनु हो भने होइन मलाई लाग्छ त्यो फन्ड बैंकिङ च्यानलको थ्रुबाट डाइभर्ट हुन सक्छ कि भोलि उताबाट पठाउने रेमिटेन्सले ल जति रेमिटेन्स आयो होइन नेपाल सरकारले त्यसमा 3% 2% अथवा 5% इन्सेन्टिभ दिन्छ $1,000 आयो $5 चाहिँ नेपाल सरकारले थप दिन्छ त्यहाँ बुझ्नुभयो होइन अनि मान्छेले त बुझ्छन् ए अब म किन इलिगली जाने 100 पठाउँछु मलाई 105 पाउँछ अफिसियली पाउँछ मेरो होइन जेन्युन हुने भयो मेरो त्यो पैसा त्यो खालको प्रोत्साहन हुनु पऱ्यो होइन अब गभर्मेन्टले के बुझ्नु पऱ्यो अहिले हामीसँग फोरेन करेन्सीको सोर्टेज भएर हामी इम्पोर्टमा कर्टेल गर्न खोजिरहेछौँ कप गर्न खोजिरहेछौँ त्यसले गर्दा हाम्रो राजस्वमा त्यसको असर पर्छ ड्युटी घट्छ हाम्रो इम्पोर्ट घट्नु भने ड्युटी घट्ने होइन भनेपछि भोलि त्यो 5% खर्च गरेर होइन त्यसबाट गभर्मेन्टले भोलि 25% फाइदा गर्छ ड्युटीको थ्रुबाट इम्पोर्टबाट होइन वी हेभ टु थिङ्क लाइक अ बिजनेस होइन अब जस्तो आज एक्सपोर्टमा कमोडिटी एक्सपोर्टमा मात्र गभर्मेन्टले इन्सेन्टिभ दिएको छ तपाईँले फिनिस गुड्स तयारी सामान एक्सपोर्ट गर्नुभयो भने तपाईँले चाहिँ इन्सेन्टिभ दिन्छ तपाईँले सेवा निर्यात गर्नुभएको छ भने गभर्मेन्टले कुनै पनि इन्सेन्टिभ दिँदैन तपाईँले आफ्नो होइन सेवा सर्भिसेसलाई पनि इन्डस्ट्री सरह मानेर सर्भिसबाट आम्दानी भएको विदेशी करेन्सीको माथि आम्दानीलाई पनि गभर्मेन्टले चाहिँ एक्सपोर्ट डिम्ड एक्सपोर्ट मानेर त्यसमा पनि इन्सेन्टिभ दिनु पऱ्यो होइन त्यसले गर्दा पनि रेमिटेन्स बढ्छ त्यसले पनि रेमिटेन्स बढाउँछ जस्तो एउटा कुरा नि सर जस्तो अस्ट्रेलिया र युरोपेली मुलुकहरूका विभिन्न देशहरूका युनिभर्सिटीहरूमा गएका नेपाली विद्यार्थीहरूको अवस्था चाहिँ के छ राम्रै छ नि दे आर वेल सेटल्ड होइन कतिजना फर्केर आएका छन् होइन दे आर वेल सेटल्ड यहाँ राम्रै काम गरेका छन् कति अस्ट्रेलियाबाट फर्केका विद्यार्थीहरू त्यहाँ पढाइ कम्प्लिट गरेपछि यहाँ आएर चाहिँ राम्रो पोजिसनमा छन् पलायन पनि भएका छन् त्यसलाई पलायन नभनौँ उतै सेटल भएको छ भनौँ नि अब जहाँ राम्रो अपर्च्युनिटी पाउँछ त्यहीँ बस्ने त हो नि होइन युरोपका कुन कुन मुलुकहरूमा अहिले नेपाली काम नेपाली श्रमिकहरू अथवा नेपाली विद्यार्थीहरूलाई सम्भावना छ होइन श्रमिक त श्रमिकको कुरा गर्नु भेरी लिमिटेड मुलुकहरूमा नेपाल श्रमिकहरू जान्छन् जस्तो रोमानिया गइरहेछन् अलिअलि पोल्यान्डतिर गएर होला यो इस्ट युरोपियन कन्ट्रीहरूतिर पोर्चुगलतिर गएको देखिन्छ होइन श्रमिक जाँदैन पोर्चुगलमा काम गर्नलाई त्यहाँ वर्क पर्मिटको सिस्टमै छैन पोर्चुगलमा होइन त पढ्न जाने कुरा गर्ने हो भनेदेखि युरोपियन मुलुकहरूमा अब युके छ आयरल्यान्ड छ जर्मनी छ फ्रान्स छ स्पेन छ होइन हजुरको होल्यान्ड डेनमार्क लगायतका कन्ट्रीहरूमा नेपाली विद्यार्थीहरू गइरहेको छ फिनल्यान्ड होइन नर्वे होइन लगायतका मुलुकहरूमा नेपाली विद्यार्थीहरू पढ्न गइरहेछन् अस्ट्रेलियाको चाहिँ कुन कुन विश्वविद्यालयमा बढी सम्भावना छ कसरी जान्छन् च्यानल के छ उनीहरूको अस्ट्रेलियाको सबै पढ्नै जाने हो अस्ट्रेलिया जाने च्यानल भनेको पढ्नलाई मात्रै हो अरू कुनै पनि च्यानल छैन अन्तमा युरोपियन इकोनोमिक च्याम्बरका अध्यक्ष पनि हुनुहुन्छ होइन यो कोभिडको महामारी बढ्दै जाँदा युरोपेली मुलुकमा रहेका नेपाली विद्यार्थीहरू अथवा अस्ट्रेलियामा रहेका नेपाली विद्यार्थीहरू अथवा भनौँ नेपालीहरू चाहे श्रम क्षेत्रमा होस् चाहे विश्वविद्यालयमा रहेका विद्यार्थीहरू हुन् ती विद्यार्थीहरूको सुरक्षा र उनीहरू फेरि त्यहाँ रहन सक्ने अथवा फर्किन सक्ने अवस्थालाई कसरी हेर्नु भएको छ होइन जति पनि विद्यार्थीहरू जति पनि मुलुकमा पढ्नलाई गएका थिए होइन कोभिडको त महामारी फेरि बढिरहेको यो कोभिडको यो दिवसको दौरानमा जो विद्यार्थीहरू त्यहाँ रहे
त्यहीँ रोके होइन उनीहरू चाहिँ स्वास्थ्यको एङ्गलमा सुरक्षित नै छ सबै कसैको कुनै समस्या परेको भने मलाई लाग्छ कि जानकारी आएको छैन भने मिडियामै आइहाल्छ नि होइन अस्ट्रेलियाको हकमा कुरा गर्ने हो भने अस्ट्रेलियाले यो कोभिडको बेलामा आफ्ना नागरिकहरूलाई जुन एक किसिमको सुविधा दियो उनीहरूले ल जसको इम्प्लोइमेन्ट लुज भएको छ त्यसलाई चाहिँ हप्ताको $80 हामी दिन्छौँ इभन युएसले पनि जसको इम्प्लोइमेन्ट लुज भएको छ कोरोनाको कारणले गर्दा हामी हप्ताको $80 तिमीहरूलाई दिन्छौँ त्यो सुविधा नेपाली विद्यार्थीले पनि पाए युएसमा मेरै भतिजो त्यहाँ पढिरहेछ हि गट इट इक्जाम्पलै छ मसँग है जुन एउटा युएस सिटिजनले पाउने सुविधा नेपाली विद्यार्थीले पनि पायो अस्ट्रेलियामा पनि अस्ट्रेलियन सिटिजनले पाउने सुविधा नेपाली विद्यार्थीले पनि पायो एउटा ठुलो कुरा हो कि ओके त्यसपछि त्यो मुलुकमा जाने हरेक विद्यार्थी त्यो मुलुकको इन्सुरेन्सबाट कभर्ड हुन्छ उनीहरू फुल्ली कभर्ड हुन्छ उनीहरू विदाउट इन्सुरेन्स कभरेज जानै पाउँदैन पढ्नै पाउँदैन है भनेपछि कसैलाई कुनै हेल्थको केही समस्या परेको पनि रहेछ भनेदेखि त्यहाँको हेल्थ सिस्टमले कभर गरे हुन्छ उनीहरूलाई त्यसमा नेपाल सरकारले कतिको रेस्पोन्स गर्छ अथवा विदेशमा रहेका विद्यार्थीहरूको बारेमा अथवा बेला बखतमा विभिन्न देशमा रहेका नेपाली विद्यार्थीहरू श्रमिकहरूको समस्या पटक पटक आइरहेको छ चाहे स्वास्थ्य सुरक्षा र अरू विभिन्न खालका सुरक्षासँग जोडिएका समस्याहरू हुन् श्रमिकहरूको आउन सक्छ तर विद्यार्थीहरूको समस्या त त्यति साह्रो हामीले सुनेका छैनौँ श्रमिकहरूको त अलपत्र परेको अथवा युनिभर्सिटीले विभिन्न चार्ज लगाएको अवस्था पनि हुनसक्छ होइन होइन त्यस्तो यो विकसित मुलुकहरूमा यो समस्या हटपट्टि सुनिँदैन किन विकसित त्यसको लागि त्यहाँ रहेका नेपाली विदेशी नियोगहरू अथवा हाम्रो राजदूतावासहरू कतिको सक्रिय हुन्छन् कतिको त्यो कुरा रेस्पोन्स गर्छ छ छ छ दे रेस्पोन्सिड अहिले त हाम्रो एनआरएनको एसोसिएसन पनि त्यत्तिकै एक्टिभ छ नि त्यत्तिकै एक्टिभ छ उनीहरू पनि त्यस्तो पर्या बेलामा उनीहरू अगाडि आएर उनीहरूले हेल्प गर्छन् त्यहाँ अन्त्यमा के भन्नुहुन्छ यो कोभिडसँगै देखिएको विभिन्न महामारी छ स्वास्थ्य समस्याहरू छ होइन जहाँ विश्वभर नेपालीहरू छन् नेपालका विद्यार्थीहरू छन् अथवा श्रमिक मजदुरहरू एकदम ठुलो सङ्ख्यामा छन् अनि म के भन्छु यो कोरोनाको सन्दर्भमा पहिलोपटक कोरोना आउँदाखेरि हामीलाई प्रोपर ज्ञान थिएन एवेरनेस थिएन यो के हो बुझ्नु होइन त्यो हामी केयरलेस बढी थियौँ बढी केयरलेस भयो बढी एक्सिडेन्टहरू भयो क्याजुअलिटी बढी भयो होइन फर्स्ट फेजको कोरोनापछि सेकेन्ड फेजको जुन भेरिएन्ट आयो त्यसबाट हामी झन् अवेरनेस भयो अब त पुरा धेरैले डबल भ्याक्सिनेसन पनि लगाइसकेका छन् हामी पनि सतर्क भइसकेका छौँ ए कोरोना भनेको यो हुँदो रहेछ यसले यो हुनसक्छ अब कतिपयले त आफ्नो परिवारका सदस्यहरूलाई मित्रहरूलाई गुमाएकै छ नि होइन त्यसले गर्दा पनि सबै अब अलिकति सेल्फ डिसिप्लिनमा पनि सबै बसेका छन् होइन त्यसले गर्दा मलाई लाग्छ कि कोरोना जति आयो भने पहिलो दुईवटा सालमा जति इम्प्याक्टहरू परेका थिए नि होइन अब चाहिँ त्यो इम्प्याक्ट चाहिँ हटपट्टि त्यो लेभलसम्म जाँदैन हामीले थाहा पाउने बित्तिकै हामी आफै सुरक्षित हुन्छ ए मास्क लगाएर हुनुपर्छ है भने एउटा आयो नि सिनेमा हटपट्टि जानु हुँदैन अहिले त सिनेमा हल खुलेको छ होइन त सिनेमा हलमा जानुहोस् नि इट्स भेरी लिमिटेड पिपल्स इन द सिनेमा हल पहिला लाइन लगाएर गइन्थ्यो होइन त्यो एउटा सेल्फ अवेरनेस क्रिएट भइसकेको छ जनरल पब्लिकमा है त्यो कारणले गर्दा अब यो जति इम्प्याक्ट फर्स्ट 2 इयर्समा भयो नि त्यति इम्प्याक्ट पब्लिक लाइफमा अब आउने पिरियडमा हुँदैन अब जस्तो मलाई लाग्छ नेपाली विद्यार्थीहरूको पनि सुरक्षा नेपाली श्रमिक मजदुरहरूको सुरक्षाको लागि राज्य त्यहाँ रहेका हाम्रा कूटनीतिक नियोगहरू होइन दूतावासहरू बढी गम्भीर र चाहिँ हुनैपर्छ सतर्क हुनुपर्छ सचेत हुनुपर्छ भन्छु हजुर म अप्ठ्यारोमा परेकाहरूलाई तत्काल रेस्पोन्स चाहिँ गर्नुपर्छ धन्यवाद थ्याङ्क यू नवराजी धन्यवाद दर्शकवृन्द हामीले आजको आर्थिक कार्यक्रम बीज टकमा यतिखेर कोभिड र अन्य विभिन्न महामारीको समस्या ओमिक्रोन लगायतको महामारीको समस्या देखिएको छ महामारीमा रहेको अवस्थामा नेपालीहरू विश्वका विभिन्न मुलुकहरूमा रहेको अवस्था छ होइन खाडी मलेसिया लगायत त्यसरी युरोपेली मुलुकहरू अस्ट्रेलिया अमेरिका जापान कोरिया लगायतका विश्वभर रहेका नेपालीहरू र नेपाली विद्यार्थीहरूको सुरक्षा र नेपाली विद्यार्थीहरू बाहिर जाने क्रमका बारेमा पनि कुराकानी गऱ्यौँ र विदेशबाट आउने रेमिटेन्स पनि घट्दो अवस्थामा छ यो चिन्ताजनक हो यसको लागि राष्ट्र ब्याङ्क र सम्बद्ध सरकारी निकायले ध्यान दिन आवश्यक छ भन्ने कुरा युरोपियन इकोनोमिक च्याम्बरका अध्यक्ष तथा रोमानियाका लागि नेपालका अवैतनिक वाणिज्य दूत नारायण बजाजले राख्नुभएको छ आजको लागि उहाँको समय र विचारको लागि पनि धन्यवाद हाम्रो नियमित प्रस्तुति बीज टकको समय पुरा भएको छ हामी बिदा माग्छौँ नमस्कार